कसम भाइ भोट माग्न चुनाव पछि आइज, कसम भाइ भोट माग्न चुनाव पछि आइज, कसम भाइ तेल घस्न चुनाव पछि आइज, चाहिएको छैन अहिले नगर लैजा त्यो नमस्ते, चाहिएको छैन अहिले नगर लैजा त्यो नमस्ते, कसम भाइ गर्ने भए चुनाव पछि आइज, पुराना ती कसमलाई नै राख्ने ठाउँ छैन यहाँ, पुराना ती कसमलाई नै राख्ने ठाउँ छैन यहाँ, कसम भाइ नयाँ बेच्न चुनाव पछि आइज। हामी त कसम किन्ने ग्राहक हो नि त। सल्ले वनको बानरको नाच हेर्ने फुर्सद छैन, सल्ले वनको बानरको नाच हेर्ने फुर्सद छैन, कसम भाइ त नाच्न चुनाव पछि आइज, मल नपाउने लाइनमा छु गोडा उतै लाइनमै छन्, कसम भाइ गोडा मिच्न चुनाव पछि आइज। आफ्नै छोरीले लेखेको रेल हेर्न भ्याएको छैन, कसम भाइ रेल देखाउन चुनाव पछि आइज, च्यातिएका गाउँलेका कुममा टालो हाल्दैछु म, तेरो नोटलाई कोट छेकाउन चुनाव पछि आइज, तेरो नोटलाई कोट छेकाउन चुनाव पछि आइज, कसम भाइ भोट माग्न चुनाव पछि आइज। नमस्कार, बाह्रखरी टिभीमा यहाँलाई स्वागत छ। म वर्षा महर्जन। सधैँझै नेपाली मनोरञ्जन क्षेत्रका विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने क्रममा आज पनि हामी हाम्रो बाह्रखरीको स्टुडियोमा एकजना विशेष अतिथिको साथमा उपस्थित भइसकेका छौँ। मैले पनि तपाईँहरूले पनि पर्सनली धेरैको फेसबुक वालमा देख्नुभयो होला, कति कविताहरू देख्नुभयो होला। तीमध्ये चाहिँ मैले धेरै देखेको कविता भन्नुपर्दा कसम भाइ भोट माग्न चुनाव पछि आइज, कसम भाइ भोट तेल घस्न चुनाव पछि आइज भने यो कविता तपाईँहरूले पनि पक्कै पनि देख्नुभयो होला। एकदमै भाइरल भएको भन्न रुचाउँछु म। पछिल्लो व्हाट्सएपपट्टि लिनुपर्दा चाहिँ धेरैको वालमा देखिएको यो कविता चाहिँ हाम्रो दिग्गज कवि अर्जुन पराजुली सरको हो। 62-63 सालको जनआन्दोलन होस् या 2077 सालको संविधान संशोधनको क्रान्ति आन्दोलन, कोरोना, भूकम्प हुँदै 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 यो पछिल्लो स्थानीय निर्वाचनको समयमा पनि उहाँको थुप्रै कविताहरू, उहाँको थुप्रै सृजनाहरू हामीले हेर्न सुन्न पाइरहेका छौँ। जनताको पक्षमा, सत्ताको विपक्षमा, गलतको विपक्षमा उहाँको कविताहरू सशक्त रूपमा, उहाँका चोटिला कविताहरू एकदमै सशक्त रूपमा उभिँदै आइरहेको छ। हाम्रो स्टुडियोमा अर्जुन सरलाई स्वागत गर्न चाहन्छु। सर नमस्कार। नमस्ते, स्वागत छ बाह्रखरी टिभीमा। धन्यवाद। जस्तै मैले अघि इन्ट्रोमा पनि त्यो हजुरको पछिल्लो कविता, धेरै चुनावको धेरै कविताहरूमध्ये त्यो कविता एकदमै भाइरल भएको थियो, त्यही कविता जोडे। सधैँ जनताको पक्षमा अनि सत्ताको विपक्षमा कविता मार्फत आवाज उठाउँदै आइराख्नु भएको छ। त्यही क्रममा भर्खरैको कविता पनि धेरैको वालमा, फेसबुक वालमा देखियो, धेरैले रुचाउनु भयो। प्रतिक्रिया कस्तो पाइराख्नु भएको छ? प्रतिक्रिया त अब मेरो त्यो तपाईँले त्यो देख्नुभयो होइन, तर अधिकांश कविताहरू सबै त्यसै गरी जान्छ। मेरो कोही अलि स्पिडमा जान्छ, कोही अलिक कम जान्छ। सबै मन पराउनुहुन्छ आजसम्म। भनौँ म जहाँ जान्छु, मैले कविता पढ्दाखेरि पनि अथवा कतै प्रस्तुत गर्दाखेरि अथवा लेखेरै पनि, किनभने एउटा सामान्य मैले फेसबुकमा राख्दिनँ नि लाखौँ मान्छेहरूका उत्तिखेरै पुग्छ प्रतिक्रियाहरू। राम्रा 95% आउँछन्, 5% जति नराम्रा पनि आउँछन्, किनभने त्यो जसलाई प्रहार गरेको हुन्छ उता मसँग उसले त त्यो क्रियाको प्रतिक्रिया गर्छ नि त। मैले पनि देखेँ सबै राम्रै गइरहेछ, सबैले रुचाउनु भएको छ। तर त्यो कविता चाहिँ अलिकति धेरैले नै सेयर गर्नुभएको भएर मैले त्यही कविता लिएँ। जस्तै यी कविता, यो चुनावी कविताहरू यसो हेर्दा चाहिँ अलिकति चुनावप्रति वितृष्णा पो देखिन्छ कि झल्केको हो कि जस्तो पनि लाग्छ हो। जस्तो मेरो घरको वरिपरि फोहोर जम्मा भयो भने मैले त्यो अब फोहोरलाई ती थुपारेर राख्ने कि त्यसलाई सफा गर्ने त, अथवा छिमेकीहरूलाई पनि यो फोहोर भयो भन्ने कि अब त्यसै फोहोर भयो भन्दाखेरि मेरो बस्तीको उनै बिग्रिन्छ अथवा गुडविल बिग्रिन्छ भनेर चुप लागेर बस्ने। मेरो काम त कुच्चो जस्तै हो क्या, सफा गर्ने हो, नराम्रा कुराहरू देखाइदिने हो होइन। कम्तीमा जसले त्यो भन्न सक्नु भएको छैन, जसले देख्नु भएको छैन, जसले बुझ्नु भएको छैन, जो त्यो देख्नु भएको छ बोल्न सक्नुहुन्न, उहाँहरूको
बोल्न नसक्नेहरूको कुरा बोलिदिने पनि हो। र अब व्यवस्थाप्रति वितृष्णा होइन, व्यवस्था चलाउनेहरूको यो कुकृत्यप्रति चाहिँ वितृष्णा जगाउनुपर्छ र व्यवस्था चलाउन सही मान्छे आउने वातावरण बनाउनुपर्छ भनेर मैले यो लेख्ने गरेको हो र यसले काम गर्ने पनि त्यसै गरी नै हो। भनेपछि यो कलम, यो लेखाइ, यो कविताहरूले परिवर्तन सम्भव छ? अरू केहीले जब सम्भव हुँदैन कलमले नै हुने हो। जस्तै हजुरले 62-63 सालको जनआन्दोलनमा सडक तताउनु भयो, सडकमा उत्रिनु भयो, कविताहरू सशक्त ल्याउनु भयो। त्यति बेला पनि क्रान्ति सकिएको रहेनछ? यो क्रान्ति भनेको हाम्रो त्यतिखेरको एउटै उद्देश्य के थियो भने त्यो एउटा परिवारको, एउटा कुनै परिवारको चाहिँ मुठीमा भएको यो देश, त्यसबाट निकालेर हामी सर्वसाधारण जनताको अधिकारमा ल्याउनुपर्छ भनेर लागेको। त्यो बेलाको हाम्रो उद्देश्य, विभिन्न मान्छेहरूको विभिन्न उद्देश्य थियो होला। कसैको सत्तामा जाने थियो होला, कसैको पैसा खाने थियो होला, कसैको त्यसबाट अरू फाइदा उठाउने थियो होला। हामी केही मान्छेहरूको उद्देश्य के थियो भने यो एक परिवारबाट गरिने जुन शासन छ त्यसलाई चाहिँ जनताको शासन बनाउनुपर्छ, यो व्यवस्था परिवर्तन गर्नुपर्छ र यो राजतन्त्रलाई सधैँका लागि अन्त्य गर्नुपर्छ भनेर हामीले लागेको र हामी त्यही अनुसार आफ्ना किसिमले लाग्यौँ। धेरै मान्छेहरूले ज्यान गुमाउनु भयो। अब हामी ज्यान माया मारेर पनि केही मान्छेहरू हिँड्यौँ र त्यसैको प्रतिफल त्यो व्यवस्था गयो, अर्को व्यवस्था आयो, त्यो राजतन्त्र गयो। अब जनताको हातमा शासन आयो। आज जनताकै मान्छेहरूले भोट दिएका मान्छेहरू प्रधानमन्त्री छन्, मन्त्री छन्, राष्ट्रपति छन्, अरू नेताहरू छन्। तर भयो के भने तिनीहरू जनता नै भएर बसिरहन चाहेनन्, तिनीहरू फेरि राजा हुन चाहे होइन। उनीहरूको पाइला चाहिँ जनताको घरतिर गएन, राजदरबारतिर जान थाल्यो। त्यसै भएर फेरि ठुला राजा हटाएर हामीले साना राजा ल्याउन खोजेको होइन। यी साना राजा बन्न खोज्नेहरूलाई पनि फेरि फालेर फेरि जनतालाई नै यो शासन गर्ने किसिमको वातावरण बनाउनु पर्छ भन्ने कुरा हो। यो चाहिँ यही निर्वाचनबाट हुने हो। यही निर्वाचनमा हामीले जो राजा बन्न चाहन्छन्, जसको भित्री इच्छा राजा बन्ने छ, उनीहरूलाई त्यही पुराना राजातिर पठाइदिएर अनि हामीले चाहिँ हाम्रो देश हाम्रो जिम्मामा ल्याउनु पर्यो र जनताले चलाउनु पर्यो। भनेपछि राम्रा मान्छेहरू, राम्रा त तपाईँले अहिले पाउनुहुन्न, किनभने राम्रा छँदै छैनन्, के पाउनु। तर त्यो धेरै नराम्रो मान्छे भन्दा अलि राम्रा मान्छेहरू छान्नुपर्छ भन्ने एउटा कुरा हो। र अब अर्को कुरा के हो भने राम्रा मान्छे छैनन्, सबै बदमास छन्, हामीलाई त्यो लाग्छ हो एकदम। तर व्यवस्था नै भित्र बसेर त्यहीँभित्र घुस खाने, व्यवस्था नै भित्र बसेर त्यहीँभित्र भ्रष्टाचार गर्ने, यसो यताबाट लुकीचोरी गरेर अलिकति तान्ने, यता तान्ने कुरा चाहिँ भोलि सच्याउन सकिन्छ। तर त्यो व्यवस्थालाई नै खाने, संविधानलाई नै खाने गरी त्यहाँ माथि चढेर, घोडा चढेर जसले चाहिँ जुन खालको कुकृत्य गर्छ त्यस्ताहरूलाई चाहिँ पहिला हटाउनुपर्छ। भनौँ न, व्यवस्थाभित्र बसेर गर्ने नचाहिँदो चाहिँ जतिखेर पनि सच्याउन सकिन्छ। तर व्यवस्था नै खाने गरी जो आउँछन् तिनीहरू चाहिँ देशका, राष्ट्रका घातकहरू हुन्। तिनीहरू चाहिँ हामी जनतालाई नै खान आएका हुन्न। हाम्रो व्यवस्था नै तिनीहरूले खाइदिएपछि हामी कहाँ बस्ने होइन भन्ने कुरा हो क्या। त्यसकारण अब ती संविधान खान खोज्ने, व्यवस्था खान खोज्नेहरूलाई होइन, व्यवस्थाभित्रै बसेर सानातिना नचाहिँदो गर्नेहरूलाई अहिले भोट दिउँ, मेरो कुरा त्यही हो। किनभने एकदम इमान्दार र राम्रो मान्छे त छँदै छैन नि त। त्यसो भन्दैमा अनि यो व्यवस्था बेठिक भन्न त मिलेन। अब व्यवस्थामा राम्रा मान्छे बिस्तारै ल्याउने हो होइन। अहिले चाहिँ नराम्रा मध्येमा सबभन्दा कम नराम्रो को छ त्यसलाई छान्ने हो। अब जस्तै यो जनताकै हातमा आइसक्यो भन्नुभयो होइन, त्यहाँ सत्तासम्म पुर्याउने, कस्तो मान्छेलाई पुर्याउने भनेर जनताकै हातमा छ। यसले गर्दा चाहिँ जनता नै अलिकति सचेत हुनुपर्छ। दोष चाहिँ कसलाई दिने त? जनतालाई पनि दिन मिल्छ होइन। हामी आफूले पनि अब जनतालाई दोष भन्दा पनि हामी आफूले चेत्नु पर्यो क्या। हिजो एउटाले बदमासी गर्यो भनेपछि फेरि त्यही बदमासलाई त्यहाँ पठाउनु भएन होइन। हामीलाई धोका दिइसक्यो होइन, गर्छु भन्यो, कति कुरा गर्छु भन्यो, गरेन, फेरि अझै अब त्यही नगरेको हामीसँग प्रमाण छ, गरेको छैन, अहिले आएर फेरि नमस्ते गरेर फेरि गर्छु भनेर हामीले पत्याउनु हुन्छ त? पत्याउनु हुँदैन नि त।
त्यो हाम्रो कमजोरी हो हैन। जनता कति सहृदयी भने ती चाहिँ बदमासहरूसँग सधैँ हामीलाई झुक्याइ गर्छ, हामी पत्याएको पत्याइ गर्ने। सर, यो बेला बेला दोहोरिरहने यो प्रतिगमन चाहिँ के रहेछ? त्यो प्रतिगमन जनताको शत्रु हैन, त्यो सधैँ हुन्छ, त्यो सधैँ भइरहन्छ। हिजो एउटाले प्रतिगमन गर्यो, त्यो जनताले त्यसलाई खेद्यो, आज अर्कोले प्रतिगमन गर्यो, त्यसलाई पनि खेद्यो, अब भोलि फेरि अर्को आउँछ, अर्कोले पनि प्रतिगमन गर्छ, त्यसलाई पनि जनताले खेद्छ। जस्तै सधैँ प्रतिगमनको विरुद्ध जनताको पक्षमा चाहिँ आवाज उठाउँदै आइराख्नु भएको छ, तर पनि अब के आरोप भनौँ कि के भन्नु के सुनिन्छ भन्दा चाहिँ हजुर चाहिँ एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्ध उत्रिनुहुन्छ भने त्यो आरोपहरू पनि त्यो आवाजहरू पनि सुनिन्छ। के हो सर यो? म कुनै व्यक्तिको विरुद्धमा कहिल्यै उत्रिन्न। मलाई मेरो व्यक्ति मेरो लागि सधैँ एउटै हो, त्यसमा केही छैन। तर म उत्रिन्छु जब मेरो देश, मेरो व्यवस्था र म जस्तै अरू जनताहरूको विरुद्धमा जो उत्रिन्छ त्यसको विरुद्धमा म उत्रिन्छु। हिजो ज्ञानेन्द्रको पालामा ज्ञानेन्द्रको विरोधी भन्थे, आज केपी ओली सरले प्रतिगमन गर्नुभयो, अब म उहाँको विरुद्धमा उत्रेँ, अब मलाई त्यो भनियो, अब भोलि अर्कोले फेरि प्रतिगमन गर्नेवाला होला गर्ला, त्यतिखेर म त्यसको विरोधी हुन्छु। म सधैँ प्रतिगमनको विरोधी हो, बाँचुन्जेल विरोधी रहन्छु। कसैले केही भन्नु अथवा केही गर्नुसँग मलाई केही सरोकार छैन। म जनताको पक्षको मान्छे हो। म जबसम्म बोल्न सक्छु, जबसम्म लेख्न सक्छु, प्रतिगमनको सधैँ म विरोधी हो। त्यो यो भन्ने कुरा छैन। किन भन्दाखेरि व्यवस्थाभित्र बसेर नचाहिँदो गरुन्जेल हामीले सामान्य आलोचना गरियो, तर अब संविधानै खाने म समेतका लाखौँ मान्छेहरूले, अब मैले त के गरेँ, मेरो त ज्यान त गएन नि, दुनियाँका ज्यान गुमाएर ल्याएको संविधान, ज्यान गुमाएर ल्याएको व्यवस्था खान खोज्नेको विरोध गर्दाखेरि कसैको विरोधी हुन्छ भने म त्यो विरोधी हो, म त्यो गर्छु, म त्यसकै लागि जन्मेको हो र त्यही प्रतिगमनको विरोध गरेरै मर्छु। चाहे यो देशमा म एकजना मात्रै बाँकी हुँ प्रतिगमनको विरोध गर्न, बाँकी अरू सबै समर्थन गरिएछ। कसैले गर्दैन, त्यस्तो जनताले गर्दैन। त्यस्तो अवस्था आएछ भने पनि म बाँचुन्जेल प्रतिगमनको विरोध गरिरहन्छु। हिजो प्रतिगमनको विरोध गरेँ, आज गरेँ र भोलि आउनेवाला प्रतिगमनको पनि विरोध गर्छु। जस्तै हजुरले भन्नुभयो कि म प्रतिगमनको विरोध गरिराख्छु, जनताको पक्षमा उभिराख्छु भनेर भनिरहँदा चाहिँ जनताकै प्रतिनिधि, जनताबाटै छानिएर पठाएको व्यक्तिबाटै प्रतिगमन भयो भएन त? संविधान नमान्नु भनेको व्यवस्था नमान्नु होइन। संविधानै नमान्ने, संविधानमै नभएका कुराहरू चाहिँ आफ्नै संविधान बनाएर अनि त्यो जनताको संसदलाई नै खसी काटेर पठाइदिने, के हो त्यो? त्यो प्रतिगमन हो कि होइन? प्रतिगमन भनेको के, यहाँ श्रीपेच लगाएकोले मान्छेले त्यही काम गर्दा चाहिँ प्रतिगमन हुने, अनि यहाँ टोपी लगाएको मान्छेले गर्दा चाहिँ त्यही काम गर्दा चाहिँ त्यो प्रतिगमन नहुने हुन्छ होइन? व्यवस्थामा नमान्ने, संविधान नमान्ने, संविधानमा नभएको कुरा गर्ने भनेको संविधान नमान्नु हो। संविधान नमान्नु भनेको व्यवस्था नमान्नु हो। यो देशमा हामी ल्याएको व्यवस्था नमान्ने, चाहे त्यो जनताको मान्छे होस्, चाहे अब जोसुकैको मान्छे होस्, त्यो प्रतिगमनकारी हो। जुनसुकै प्रतिगमनकारीको यो अर्जुन पराजुली भन्ने मान्छे चाहिँ विरोधी हो। जस्तै हजुरसँग कुरा गरिरहँदा यसै सिलसिलामा के हजुरको कविताहरू? हामीले अरूले भनेको विश्वास, धोका पाएपछि फेरि विश्वास गर्नु हुँदैन भन्ने अघि मैले भनेको थिएँ। त्यही विषयमा मेरो एउटा कविता म सुनाउन चाहन्छु। अब हामीले बारम्बार अनि सुनेको कुरालाई, भनेको कुरालाई नपत्याएर उनीहरूले एकचोटि हामी भनेको कुरा नगरेपछि फेरि त्यही कुरालाई दोहोऱ्याएर हामी त्यही कुरा पत्याइरह्यौँ भने के हुन्छ र भन्ने कुरा यसमा छ। अब तिमीहरू मर, तिनीहरूले मेरा हजुरबालाई भने तिमी मर, तिम्रा छोराछोरीले सुख पाउनेछन्। तिनीहरूले मेरा हजुरबालाई भने तिमी मर, तिम्रा छोराछोरीले सुख पाउनेछन्। हजुरबाले पत्याए र मरे। त्यसपछि तिनीहरूले मेरा बालाई भने तिमी मर, तिम्रा छोराछोरीले सुख पाउनेछन्। बाले पत्याए र मरे। त्यसपछि तिनीहरूले
मलाई भने तिमी मर, तिम्रा छोराछोरीले सुख पाउनेछन्। मैले पनि पत्याएँ र म पनि मरेँ। आज तिनीहरूले मेरा छोराछोरीलाई भन्दै थिए तिमी मर, तिम्रा छोराछोरीले सुख पाउनेछन्। तर अहिले मेरा छोराछोरीले तिनीहरूलाई भने अब तिमीहरू मर, हाम्रा छोराछोरीले सुख पाउनेछन्। त्यसकारण पत्याइरह्यौँ भने हामी मरिरहन्छौँ। हामीले पत्याउनु हुँदैन, आफूले सोच्नुपर्छ, विचार गर्नुपर्छ। हामीलाई कसले झुक्याइराखेको छ, कसले भ्रममा पारिराखेको छ, त्यो हामीले छुट्याउनुपर्छ। त्यतिखेर हाम्रो छोराछोरी जस्तो बन्छन्। हाम्रा छोराछोरीहरूले यो गर्छन्, यो गर्नुपर्छ। क्रान्तिहरूमा निरन्तर लागिराख्नुभयो, यी लाभदायक भएका छन् जस्तो लाग्छ? कसरी परिवर्तन भयो त? होइन, म समेतका लाखौँ मान्छेहरूको योगदान हो। अब परिवर्तन त भइराखेको छ नि त, होइन? अब त्यो फोहोर त थुप्रिरहन्छ, तर सफा गरिरहन पर्यो। सम्भव छ? सम्भव छ, सम्भव नहुने के छ? सर, मैले एउटा के कुरा याद गरेको भन्दाखेरि हजुरले हातैले कविताहरू लेख्नुहुन्छ। अहिले त हामी डिजिटल युगमा छौँ नि त, तर पनि हातैले कविता लेख्नुहुन्छ, त्यो पनि डिका नदिकन लेख्नुहुन्छ। त्यसको के अर्थ छ? होइन, अब म त्यति प्रविधिमा त्यति अगाडि छैन। अब अहिले पनि म टाइप त हान्छु नेपाली उ गरेर, तर मैले फेसबुकमा चाहिँ मेरो जसरी हातले लेख्दाखेरि जुन खालको एउटा पहिला सुरुमा मैले हातले लेखेर राख्न थालेँ, अब मलाई त्यस्तो एउटा ब्रान्ड जस्तै बन्यो क्या। त्यो यसो अक्षर देख्दै लो फलानाको रहेछ भनेर मेरो सबै भनौँ न एउटा जसले हेर्नुहुन्छ उहाँहरूलाई पनि सजिलो भयो। अनि मलाई पनि त्यो त बेग्लै भयो नि त। अक्षर त सबैका उस्ता हुन्छ नि, टाइप हानेका अक्षर त केही फरक हुँदैन। म त्यहाँ फरक पनि त देखिन सकिने भएँ त्यो हिसाबले पनि। अब अहिले त सबैले सजिलो पनि भयो नि त, यसो हेर्दैखेरि त्यो खालको अक्षर आयो भने चाहिँ यसको रहेछ भन्ने भयो, होइन? त्यो चाहिँ इन्टेन्सनली होइन, त्यो लेख्दै गर्दाखेरि चाहिँ त्यस्तो हुनु। अब त सुरुमा चाहिँ मैले टाइप त्यति अब नेपाली त्यो उसमा टाइप हान्न अप्ठ्यारो लाग्यो। म लेखिराखेको मान्छे, सुरुमा चाहिँ मैले अक्षरले लेखेरै राखेँ। अनि त्यो यसो पछि के गरेँ, के लाग्यो मलाई भन्दा मैले ठिक गरेछु भन्ने लाग्यो। अब अहिले त त्यो मेरो ब्रान्ड नै भयो। जस्तो अब सुरुमा मैले अब यसरी जीवनभरि दारी पालौँला भनेर पालेको त थिइनँ, होइन? तर सुरुमा मैले दारी पालेँ, यसो पाल्दा माया लाग्न थाल्यो। पछि त अब यो अर्जुन पराजुली दारी पाल्छ भन्ने भयो। अब त्यसपछि मैले कहिले यो दारी नै नकाट्ने निर्णय गरेँ। आखिर मेरो यो अक्षर लेखेर त्यहाँ राख्ने, त्यो स्ट्याटसमा राख्ने पनि मेरो त्यही खालको ठ्याक्कै त्यही भयो। तपाईँको कविताहरूले गर्दा तपाईँ युगौँ युगसम्म पनि सधैँ सबैको मनमुटुमा बाँचिने। युगौँ युगसम्म त यो पृथ्वी नै बाँच्दैन बा। अनि अब जस्तो त्यो त के सम्भव छ र? तर मलाई के लाग्दैन, म स्पष्ट छु, मलाई मरेको भोलिपल्ट कसरी सम्झ्याउनु भन्ने लाग्दैन। किन सर त्यस्तो? होइन, म मरेर गइसकेपछि कसैले सम्झियोस् अथवा नसम्झियोस्, कसैले राम्रो मानोस् अथवा नराम्रो मानोस्, के अर्थ छ? मेरो लागि अरू आफ्ना आफ्ना सोच होलान्, आफ्ना आफ्ना विचार होलान्। कसैलाई फेरि मरेर गएपछि फेरि जन्मेर आउने पनि रहर होला। मेरो त्यो केही छैन। तर के हो भने बाँचुन्जेल जुन दिनसम्म मैले सक्छु त्यो दिनसम्म मैले सकेसम्म जो बोल्न सक्दैनन् उनीहरूको लागि बोलिदिनुपर्छ। जस्तो यो अनि यस्तो कपीमै लेख्नुहुन्छ, डायरीमा लेख्नुहुन्छ, कागजमा लेखिएको कुराहरू त केही निश्चित समयपछि धमिलिँदै जान्छ नि त, है? हजुरको कविताहरू कहिलेदेखिको कविताहरू हजुरसँग छ सर? कसरी यसलाई चाहिँ प्रिजर्भ गरिराख्नुहुन्छ? कसरी? होइन, त्यो त अब पहिला त यो भनौँ न मिडियाको यो नहुन्जेल त सबै लेख्ने नै हो। अहिले पनि पुरानो हाम्रो लेभलका साथीहरू त्यो टाइप हान्नुभन्दा लेख्न नै रुचाउनुहुन्छ, लेख्नु नै हुन्छ, होइन? त्यसरी नै गर्छौँ। त्यो अक्षर त झन् कहिले केही हुँदैन नि। त्यो त अब युगौँ युगदेखिको वेद पुराणहरू अहिलेसम्म त्यही अक्षरमा आइरहेछ। मेटिने गरी त हुँदैन। कति पुरानो त अब म कति वर्षको भएँ र भनौँ न, म 59 वर्षको करिब भएँ अहिले, होइन? अब त्यो सुरु मैले 10-11 वर्षदेखि लेख्न थालेको होला। त्यो अक्षरहरू त अहिले पनि हुन्छ त्यस्तो। 10-11 वर्ष भनेपछि हजुर कसरी कवितासँगको सम्बन्ध कसरी जोडियो सर लेखनसँगको? त्यस्तो त अब त्यो स्वतःस्फूर्त रूपमा जोडियो। अब त्यसमा एउटा जङ्गलमा कुनै झार कसरी उम्रियो भनेको जस्तै प्रश्न हो यो। अब कसरी मलाई नै मै भन्न सक्दिनँ कसरी मैले लेख्नुपर्छ भन्ने कसरी थाहा पाएँ। मलाई त कसैले भनिदिने मान्छे पनि कोही थिएन। म आफै अब स्वतःस्फूर्त रूपमा त्यो बेलामा लेख्न मैले आफै सुरु गरेँ, होइन? अब किन गरेँ, कसरी गरेँ, अब अहिले पो अब धेरै कुराहरू थाहा भयो। त्यो बेला त केही कुरा थाहा थिएन।
सो हजुरको थोरै मलाई बाल्यकालमा जानु मन लाग्यो। कस्तो बित्यो बाल्यकाल, कसरी बित्यो, कस्तो हुनुहुन्थ्यो, कस्तो बच्चा हुनुहुन्थ्यो, लेखनमा कस्तो हुनुहुन्थ्यो, स्कुलमा कस्तो हुनुहुन्थ्यो? अब त्यो सबै अहिले म भन्न सक्दिनँ, अहिले म बढी भावुक हुन्छु। म एकदम दुःख पाएको मान्छे हो। त्यो बेला अब कुनै अरू समय मिलेछ भने म फेरि त्यसमा डिटेलमा पनि बताउँला। गरिब परिवारको मान्छे हो। वर्ष दिन खान पुग्दैन थियो। 6 महिना जति बल्ल बल्ल त्यो पाखो जमिनहरू खेतहरू थिएन, खोरियाहरू खनेर बाआमाले त्यसबाट हामी खान्थ्यौँ। अनि वर्ष दिन 6 महिना जति पछाडि चाहिँ बाआमाले अन्त काम गरेर अथवा के गरेर अरू खालको उहरू गरेर अब भैँसी पालेर, गाई पालेर, दुध बेचेर त्यसरी खाएर हामीहरू आएको हो। अनि पढ्नको लागि स्कुल थिएन। नजिकै 3 सम्म मात्रै पढ्ने स्कुल थियो। त्यसपछि बिहान 3 घन्टा, बेलुका 3 घन्टा परसम्म जानु पर्थ्यो स्कुल पढ्नलाई, होइन। अनि फिस तिर्न सक्ने अवस्था थिएन। अनि त्यही जसले 3 सम्म पढाउनु भयो उहाँ सरहरूले नै पर लगेर भर्ना गरिदिएर फिस तिरेर किताब किनेर त्यो हिसाबले म पढ्दै आएको हो। अब त्यो एउटा उपन्यास जस्तै छ मेरो जीवन, तर अब म अहिले त्यतातिर नजाउँ। अनि म पढ्नमा मध्यम खालको, अब भनौँ पहाडमा काम गरी अब काम गरेर नै फुर्सद हुन्थ्यो। म बिहान 7 बज्दा स्कुल हिँडिसक्थेँ। अनि र बेलुका 7 बज्दै मात्रै घर 7 अथवा त्यस्तैमा मात्रै घर आइपुग्न सक्थेँ। होइन, भन्न खोजेको 3 घन्टा, अब 11 वर्षको उमेरदेखि म बिहान 3 बजे 3 घन्टा, पौनी 3 घन्टा हिँडेर स्कुल पुग्थेँ र बेलुका त्यति नै समय हिँडेर घर आउने गर्थेँ। त्यति पर गाउँमा एकजना मात्रै म विद्यार्थी हो त्यो बेलामा स्कुल पढ्न जाने। त्यो हिसाबले आएको। त्यो छुट्टै स्टोरी कथा हुनसक्छ। मैले पढ्ने भनेको बाटोमा हिँड्दा मात्रै हो। बाटोमा हिँड्दाखेरि मात्रै पढ्न, मसँग कतिखेर टाइम हुने थिएन, होइन। शनिबार एक दिन हुन्थ्यो, नत्र अहिपछि पढ्ने भनेको बाटोमा हिँड्दा। म किताब हातमा पढ्दै त्यहाँ बाटोमा अरू हिँड्ने मान्छेहरूलाई उछिन्दै म हिँड्न सक्थेँ। म त्यो प्र्याक्टिस भएको थियो। निम्नवर्गीय परिवारबाट बिलोङ गर्ने कति छोराछोरीको सपना चाहिँ के हुन्छ भन्दा भोलि पर्सि म अरू केही गर्दैन तर पैसा चाहिँ कमाउँछु, पैसा आउने बाटोतिर चाहिँ लाग्छु भन्ने सोच हुन्थ्यो होला। तर हजुरको चाहिँ ट्याक्कै त्यसको अपोजिटै भयो है। किन भन्दाखेरि यो कविता लेख्ने लेखनतर्फ त त्यो बेला त व्यावसायिक रूपमा यो क्षेत्र अघि बढेको थिएन। त्यो बेला पनि हजुरले अनि कसरी सोच्नुभयो? अनि यो मैले कविता त मेरो के भन्ने, मेरो शरीर रगत जस्तै हो। जस्तो यो मेरो खानको लागि अथवा मेरो कमाउनको लागि मैले लेखेको होइन। अहिले पनि म कविता लेख्छु, होइन। तर मैले अरू साइड कामहरू गरेँ। जस्तो अब मैले सरकारी जागिर खाएँ 10 वर्षसम्म। म श्री 5 को सरकारको, म लोकसेवा गाउँमै सधैँ लोकसेवा पास गरेर अनि श्री 5 को सरकारको अदालतमा जागिरी मान्छे हो। 10 वर्ष जागिर खाएँ। पढुन्जेल मैले जागिर खाएँ। अनि त्यसपछि मेरो स्वभाव जागिरसँग मिल्दैन थियो, होइन। स्थायी जागिर हो तर पनि अनि मैले 10 वर्ष खाएको जागिर, स्थायी जागिर, सरकारी जागिर सबै आफन्तहरूले नछोड भन्दै मैले छोडेँ, होइन। त्यसपछि म अरू गलैँचा कारखानामा काम गर्न गएँ। त्यसपछि रङ्ग्याउने ठाउँमा काम गर्न गएँ। फुटपाथमा पसल पनि राखेँ मैले सरकारी जागिर छोडेर। अनि त्यसपछि बिस्तारै गर्दै अब मलाई यो लेख्ने मेरो थियो। त्यसबाटै मैले अनि हास्यव्यङ्ग्य भुँडीपुराण भन्ने मैले पत्रिकाहरू निकाल्न थालेँ। अनि त्यसबाट गर्दै भुँडीपुराण प्रकाशनै बन्यो। अनि त्यसै गर्दै अनि त्यो प्रकाशनबाट किताबहरू छापियो। पछि त्यसलाई व्यावसायिक पनि बनाइयो, होइन। त्यसबाटै अनि बिस्तारै म यो उसमा आएँ। अहिले पनि अब खानको लागि केही त गर्नै पर्छ, तर यो त मेरो काम होइन नि त। यो त सास फेर्ने जस्तै हो नि त यो कविता त। यसबाट पैसा, सास फेर्नको लागि पैसा कति आउँछ भनेर भन्छौँ र हामी भन्दैनौँ नि। अनि मेरो कर्तव्य पनि त हो नि। म यहाँ बाँचेपछि यो देशको यो जनताको लागि, मान्छेको लागि म मान्छे भएपछि केही त गर्न पऱ्यो नि। मैले गर्न सक्ने के छ र मसँग? अरू मैले गर्न सक्ने त्यही हो। जुन मैले गर्न सक्ने छ सायद अरूले गर्न सक्दैनन्। त्यसकारण जुन अरूले गर्न सक्छन् त्यो म गर्न सक्दिनँ। त्यसकारण मैले जे गर्न सक्छु म बाँचुन्जेल त्यही गर्नुपर्ने हो। छ नि। अब हजुरले भन्नुभयो कि यो त हजुरको सास फेर्ने यस्तै हो भन्नुभयो कविता लेखन। तर पनि पछिल्लो समय चाहिँ कति आर्टिस्टहरू चाहिँ, लेखकहरू चाहिँ यसैलाई व्यावसायिक रूपमा अगाडि, यहीलाई नै प्यासन मात्र होइन कि एज अ प्रोफेसन पनि अगाडि बढाइराख्नु भएको छ। तपाईँले सुरु गर्दा र अहिलेसम्म आउँदा परिवर्तन देख्नु भएको छ? खोइ अब लेखेरै अब होइन, अब किताब निकाल्ने, अब त्यसबाट अलिअलि आम्दानी गर्ने,
त्यस्तो खालको अवस्था होला, त्यो राम्रो पनि हो। जस्तो मैले यही कविता लेख्दाखेरि यसबाटै आम्दानी गर्ने हो भने त मैले अरू काम गर्नु पर्दैन थियो नि त। त्यो अवस्था आउनु राम्रो पनि हो होइन। त्यस्तो जसले गर्नुभएको छ भने म त्यसलाई एकदम खुसी हुन्छु। म उहाँहरूकोले गर्नुभएको त्यस्तो भइदिए हुन्थ्यो। तर मलाई जहाँसम्म लाग्छ नेपालमा लेखेरै बाँच्नेसम्मको कोही बनेको छैन कि जस्तो लाग्छ। कोही हुनुभएको भए मैले नथाहा पाएको हुनसक्छ, तर त्यो अवस्था छ जस्तो मलाई लाग्दैन होइन। तर अब जहाँ अर्को के कुरा हो भने जब हामी पैसाको लागि केही कुरा लेख्छौँ भने नि अनि त्यहाँ चाहिँ सम्झौता हुन्छ क्या। त्यहाँ चाहिँ अब हुनसक्छ अब किताब छाप्नेले एक थोक भनिदिने हो कि अथवा अर्को थोक भनिदिने हो कि अथवा अब समयमा लेख्नु पऱ्यो नि त। पत्रिका छाप्ने भएपछि हप्तामा एउटा चाहिन्छ भने त लेख्नै पऱ्यो नि त। त्यो विषयवस्तु आए पनि लेख्नु पऱ्यो, नआए पनि लेख्नु पऱ्यो भने जस्तै। अब मलाई थाहा छैन है, मेरो एउटा अनुमान मात्रै हो। तर अब त्यो त कतै न कतैको पैसाको लागि त दबाब हुन्छ नि। अब महिनामा पैसा चाहिन्छ यति, अब चाहिँ अब त्यो लेखेन भने आउँदैन, अनि जे पनि लेख्नु पऱ्यो होइन। त्यसकारण ती कुराहरूले असर पार्छ कि भन्ने लाग्छ, सायद पार्दैन पनि होला, त्यो मलाई थाहा छैन। थोरै यो सिस्नो पानीसँगको सम्बन्धको बारेमा कुरा गर्नु भने कसरी जोडिनु भयो? अब सिस्नो पानी भने चाहिँ अब म हाँस्यव्यङ्ग्य लेख्थेँ, अनि त्यही हाँस्यव्यङ्ग्य लेख्ने साथीहरू जस्तो लक्ष्मण गामनागे, टङ्का आचार्य होइन, अनि यस्तै साथीहरू माणिक रत्न साक्य त्यो बेला, नरनाथ लुइटेल, यस्तै साथीहरू हामी जम्मा हुन्थ्यौँ। अनि अब हाँस्यव्यङ्ग्य गर्ने कार्यक्रमहरू हुन्थे त्यो बेला पनि, अरूले गर्दा नि हाँस्यव्यङ्ग्यको हामी छुट्टै गर्थ्यौँ। अनि ल एउटा हाँस्यव्यङ्ग्य संस्था बनाउन त भनेर हामीले भनेपछि अनि यो सिस्नो पानी हाँस्यव्यङ्ग्य संस्था पनि मेरो सानो एउटा बागबजारमा अफिस कोठा थियो, सानो एउटा सिङ्गल यस्तै तपाईँहरूको जत्रो पनि यो जत्रो पनि थिएन, त्यही कोठामा हामी 9-10 जना जम्मा भएर अनि हामीले यो बनाएको सिस्नो पानी नेपाल भनेर। कविताहरू चाहिँ पछिल्लो समय कविताहरू लेखकहरू सायद धेरै जन्मिनु भयो होला, सृजना धेरै हुनु त राम्रै हो, तर पनि पछिल्लो समय चाहिँ कविताहरू एकदमै त्यो नारा जस्तो हुन्छन्, गनगन धेरै सुनिन्छ, मिठासै हुँदैन भन्ने हुन्छ। तपाईँको त कस्तो कविताहरू मिठासपूर्ण छ है, कस्तो हजुरलाई यस्तो याद गर्नु भएको छ, हजुरले यस्तो भएको छ कि के हो सर? त्यो हामीलाई होइन, त्यो चाहिँ अब त्यो मैले भन्ने कुरा होइन। मलाई त के लाग्छ भने व्यवहारमा म असाध्यै रुखो खालको मान्छे, मेरो बोली पनि एकदम मिठो खालको छैन होइन। तर के चाहिँ हो भने म दिमागले लेख्दिनँ, म हृदयले लेख्छु। जब हृदयले लेखिन्छ नि त्यो सिधै अर्को हृदयमा पुग्छ। याद गर्नु होला, दिमागले के यो लेख्ने कि यो नलेख्ने कि यो के अनेक खालको सोच छ नि, तर जब हृदयले लेखिन्छ त्यो हृदयले लेखेको कुरा सोझै हृदयमा प्रवेश गर्छ। यो मेरोमा छन्द पनि हुँदैन, लय पनि हुँदैन, के हुन्छ हुन्छ मेरो आफ्नै शैली हुन्छ। तर मान्छेहरूले फ्रेमलाई हेर्छन् क्या। फ्रेम ठुलो कुरा होइन नि, गुण ठुला कुरा हो नि। त्यसले कसरी छुन्छ, त्यो यहाँभित्र पस्छ कि पस्दैन, त्यो पसाउनको लागि कहिले त्यो चाहिँ लयमा होला, कहिले छन्दमा होला, कहिले त्यसै सिम्पल तरिकाको पनि होला। मुख्य कुरा चाहिँ त्यसको चाहिँ स्ट्रक्चर होइन, त्यसको गुण हो, त्यसको क्षमता हो कि यो भनेको कुरा अर्को एउटा हृदयले, मेरो हृदयले भनेको कुरा अरू हृदयहरूमा भित्र ढोका फोरेर पसोस्, यो हो कुरो। जस्तै सर पछिल्लो समय चाहिँ कविताहरू सुन्ने मात्र नभएर हेर्ने पनि चलन बढेको छ। कति रेस्टुरेन्टहरूमा भनौँ कि क्लबहरूमा भनौँ कि त्यस्तो स्ट्यान्डअप कमेडी जस्तो टाइपको प्रोग्राम पनि हुन्छ, अनि अरू फर्मल प्रोग्रामहरूमा पनि कविताहरू सुन्न पाइन्छ हामीले होइन। जस्तो स्ल्याम कविताहरू पनि भन्ने गरिन्छ। यसो हेर्दा चाहिँ कविता सुन्नेहरू कवितातर्फ चाहिँ रुचि बढेको हो सर? होइन, त्यो त अब अहिलेको मिडियाले पनि अब एकछिनको लागि उदाहरणको लागि म त कहीँ आवाज त दिएको छैन मैले, तर कस्तो मिडियाले अहिले के बनाइदियो भने विश्वलाई नै एउटै घर जस्तो बनायो, गाउँ पनि होइन क्या, एउटै परिवार जस्तो बनाइदियो होइन। अब एउटा सामान्य कुरा एक ठाउँमा राख्दाखेरि त्यस्तो लाखौँ मान्छेका एकैचोटि पुग्ने भयो उत्तिखेरै होइन, कुनै नभइकन। त्यसकारण त्यो प्लेटफर्म त यस्तो बनेको छ। अब यहाँ म के भन्दिनँ भने कसको राम्रो भयो, कसको राम्रो भएन, कसको कविता भयो, कसको कविता भएन, कसको गीत भयो, कसको गीत भएन, त्यो भन्ने अधिकार कसैलाई भन्ने अधिकार छैन। छ
छ नि यसो के भनेको सुनिन्छ भन्दा जस्तै राजनीतिक कविताहरू यो व्यङ्ग्यात्मक कविताहरू चाहिँ क्षणिक हुन्छन्, जस्तै भावनासँग जोडिएको कविताहरू चाहिँ एभरग्रिन हुन्छ नि त। भावना भनेको त मुड भनेको त हरेक टाइम सुन्न सकिन्छ, त्यो मुडमा भनिन्छ। जस्तै नारायण गोपालकै गीत भनौँ न, अहिलेसम्म नि हामी उत्तिकै सुन्छौँ, उत्तिकै ताजा हुन्छ हरेक मुडमा, त्यस्तो हुन्छ भनिन्छ नि है। कि क्षणिक नै रोज्नु भयो कि यो मान्छेहरूको त्यो पर्सेप्सन मात्रै त्यस्तो हो सर? त्यही त मैले अघि भने नि, कसैले के भने कसैको विषयमा बोल्ने अधिकार मसँग छैन। त्यसै भएर मेरो विषयमा बोल्ने अधिकार तिनीहरूलाई मात्रै छ जो मेरा चाहिँ मलाई मन पराउँछन् र यो चाहिँ नराम्रो नगरोस्, यसले राम्रै गरिरहेछ भनेर मन पराउनेहरूले मेरो विषयमा बोल्ने अधिकार छ। त्यसै गरी अरूले पनि मेरो आलोचना गर्ने, मलाई यसो उसो मन नपर्ने मान्छेले उ गर्ने छैन। भन्नुको अर्थ फेरि केही भन्नु नहुने हो कि भन्ने हुन्छ, त्यो होइन। मैले कति बुझाउन सकिनँ। त्यसै गरी म पनि अरूहरूले के गरिराख्नु भएको ठिक, के गरिराख्नु भएको बेठिक भन्ने अधिकार मसँग छैन होइन। मैले मेरो काम गर्ने हो होइन। मैले गरेका कामहरूले धेरैलाई सन्तुष्टि दिएको छ, मलाई अहिले यति बेर फिलिङ भएको छ। धेरै बोल्न नसक्नेहरूको बोल्ने प्रयास गरेको छु, कति सकेको छु त्यो मलाई थाहा छैन होइन। मैले रोजेकै त्यही हो। अब मान्छे बिरामी भएर छटपटाएर ज्वरोले मर्न लागेको छ, त्यतिखेर मलाई शालिक बनाउनु छैन, मलाई सिटामल बनाउनु छ होइन। म बाँचुन्जेल ती बिरामीहरूको उपचारको लागि सिटामल एकचोटि खाएपछि सकिन्छ नि होइन। त्यसपछि काम लाग्छ, त्यो सकियो, गयो, सिद्धियो होइन। तर शालिक हजारौँ वर्ष बस्छ नि। तर मलाई त्यो शालिक बन्नु छैन, मलाई त्यो सिटामोल बन्नु छ जसले एउटा मान्छेको ज्यान बचाउन सहयोग गरोस्। मैले रोजेकै यही हो। तर त्यो पनि लेख्छु, तर म यसमै अब बढी यो आवश्यकता छ नि त। त्यसो भए त यस्तो यो राजनीतिक घटनाक्रम अनि यो पात्रहरू भएन भने त व्यङ्ग्यात्मक कविता गर्दा त रचना नै नहोस् न त। म यो लेख्नै नपरोस् न त। म अर्थक लेख्छु नि त, म लेख्न नसक्ने त होइन नि त होइन। बिरामी भएनन्, मैले सिटामोल खुवाउनु परेन भने त म अर्को काम गर्न जान्छु नि त। यसरी पार्टी नेता अनि यस्तो व्यवस्था सत्ताको विरुद्ध बोलिराख्दा चाहिँ डर लाग्दैन हजुरलाई? किन भन्दाखेरि हाम्रो नेपाल त्यस्तो देश हो कि जहाँ कलाकारहरूलाई धम्कीसम्म आउँछ, ज्यान मार्ने धम्कीसम्म आउँछ, गीत लेखेकै भरमा, गीत गाएकै भरमा, रचना गरेकै भरमा। त्यस्तो पनि त छ नि घटनाहरू। धम्की आउँछ नि त। धम्की मलाई आउँदैन होला? तपाईँ मेरो त्यो फेसबुक हेर्नु त, त्यसमा चाहिँ अब त्यो धम्की त्यसमा त देखिँदैन होइन। तर अब धम्की त कति आउँछन्, तर धम्कीदेखि डराइन्न नि त। मर्नुपर्छ नि त एक दिन होइन र। म त 59 वर्षको भइसकेँ होइन। त्यहाँमाथि राजाको शासनमा त्यस्तो कालमा म सशक्त रूपमा ज्यान माया मारेर हिँडेको मान्छे हो। अहिले जो सत्तामा छन् नि मयौँ भन्नेहरू, तिनीहरूलाई सत्तामा राख्ने मध्येको एकजना, योगदान गर्ने मध्येको एकजना म पनि हो नि। म होइन? त्यो सत्ताको लाखौँ मान्छेहरूले जुन खालको योगदान गरे त्यसमध्ये योगदान गर्ने मान्छे म पनि हो नि हो। अनि यिनीहरूलाई भन्ने अधिकार छैन मलाई? किन हुँदैन? म जनता हुँ। यी दुनियाँ लाखौँ मान्छे बोल्न सक्दैनन्, तिनीहरू सबैको तर्फबाट मैले पनि नबोले कसले बोल्ने? एकजना, दुईजना, चारजना मान्छे पनि जनताको पक्षमा नबोलेर सबैले अरूका झोला बोकेर हिँड्ने हो भने जनताको पक्षमा बोलिदिने को? म बोल्छु होइन। मलाई ज्यानको माया छैन। हजुर जेल पनि पढ्नु भयो भन्ने सुने, त्यो रचना गरेकै कारण हो? रचना गरेको कारणले चाहिँ होइन। राजाको शासनकालमा हामीले काठमाडौँमा कर्फ्यू लाउँदाखेरि पहिलोचोटि कर्फ्यू तोडेको, त्यसमा 24 जना थियौँ हामी। अनि त्यस पछाडि त्यो हामीलाई लगेर यो दुबाकोटमा कति दिन, 28 दिन कि ठ्याक्क दिन चाहिँ मलाई 18 दिन कि 28 दिन हामीले राखेको थियो। अनि अरू बेला बेलामा पक्रिने, लगेर पुलिसलाई कहाँ राख्ने, त्यो त अब त्यो नियमित, त्यो त अब कतिवटा भयो, त्यो गनेको छैन त्यो त। सर जाँदा जाँदा हजुरको फेरि के कविताहरू हजुरलाई मनपर्ने भनौँ या? खरानी बेच्न घर बालेको याद आयो मलाई, कात्रोमा खल्ती हालेको याद आयो मलाई। खरानी बेच्न घर बालेको याद आयो मलाई, कात्रोमा खल्ती हालेको याद आयो मलाई। भ्रष्टाचार गर्न दिन्न
भन्दै कोरोना कालमा, भ्रष्टाचार गर्न दिन्न भन्दै कोरोना कालमा कमिसनका बोरा उचालेको याद आयो मलाई। च्यातेर साथीभाइ बनाएर पुछ्ने तालो, जुत्ता पुछेर फालेको याद आयो मलाई। उध्याएर प्रतिगमनको तरबार मध्यरातमा, उध्याएर प्रतिगमनको तरबार मध्यरातमा खसीझैँ संसद ढालेको याद आयो मलाई। देखाउँदै मिति गुज्रेको जेलमा बसेको लाइसन, देखाउँदै मिति गुज्रेको जेलमा बसेको लाइसन व्यवस्थै खान थालेको याद आयो मलाई। टाँगेर निधारमा राष्ट्रियताको रातो तुल, टाँगेर निधारमा राष्ट्रियताको रातो तुल जासुस अँगालोमा हालेको याद आयो मलाई। खरानी बेच्न घर बालेको याद आयो मलाई। कात्रोमा खल्ती हालेको याद आयो मलाई। पक्कै पनि सर, व्यस्तताको बावजुद पनि समय मिलाएर हाम्रो स्टुडियोसम्म आइदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हाम्रो स्टुडियोमा कवि अर्जुन पराजुली सर हुनुहुन्थ्यो। चुनावी माहौलमा उहाँको चुनावी कविताहरू चोटिला, एकदमै दरिलो, एकदमै स्ट्रङ कविताहरू तपाईँले सुन्नु नै भयो होला। हामीलाई एन्डसम्म साथ दिनुभएकोमा, बारेखरी टिभी हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।